ए म त यो झै पग्लिँदै गा छु नि, बरु मैले तिम्रो छै का छु नि। हे कति दिन त यही पीरले रोए, कोमल हातले हुन्थ्यो कि शिर छै। ए कति राम्रो लाग्यो हौ पालिस नि, ज्यान दुख्यावा गर्दिउँला मालिस नि। हे तिमीले वचन खान्छौ के कुन दिन, अलि राम्रो मैले कान सुन्दिन। गोर्खाली चेली भएको हिसाबले पनि हामी पहिलेदेखि नजिक, तर दोहोरी गाउन चाहिँ हामी समय जुटेको थिएन। सारङ्गी संसारले आज यो तारतम्य मिलाइदिनु भयो, खुसी लाग्यो। त्यो म आफैले गाएको गीतमा चाहिँ पहिले अलिकति जिस्किँदै जिस्किँदै नजिक आउने कुराहरू गर्दा गर्दै, अनि अब माया बसेर बिहे हुन नसकेको कुरा हुँदै, बिहे किन हुन सकेन भन्ने कुरा हुँदै राजनीतिसम्म जोडियो। वास्तवमा दोहोरी गीत, लोकगीत सङ्गीत समाजको एउटा ऐना हो। समाजमा जे घटिरहेको छ हामी त्यसलाई जस्ताको तस्तै गाउने गर्छौँ। यदि राम्रो शब्द उच्चारण गर्नुहुन्छ कि दाइले, जे हो सरल तरिकामा लैदिनुहुन्छ, त्यो एकदमै राम्रो लाग्यो दाइको गाउने शैलीहरू, बोल्ने शैली। जे होस् म राम्री नभए पनि राम्री भनिदिनुहुन्छ। राजनीति मानिसी यो फोर मात्रै, पाइलै पिच्छे भेटिन्छन् चोर मात्रै। हे सक्षम युवा विदेशमै डुलेका, देशमा भाका केस मात्रै फुलेका। हाम्रो आफ्नै संस्कार सारङ्गी संसार, सारङ्गी संसार। नमस्कार, संसारभरिबाट सारङ्गी संसार रोजी घरको पर्खाइमा बस्नुभएका तमाम आदरणीय गीत सङ्गीत प्रेमी, नेपाली मौलिक लोक दोहोरी प्रेमी, आदरणीय दर्शक श्रोता समक्ष आज पनि उपस्थित भएका छौँ। म कमल, अनि हाम्रो सिङ्गो सारङ्गी संसार परिवार। दर्शक महानुभावहरू, यहाँहरूका रोजाइमा पर्नुभएका कलाकारहरूलाई हामीले सकेसम्म सारङ्गी संसारको स्टुडियोमा निम्तो दिने गर्दछौँ, र हाम्रो निम्तोलाई स्वीकार गर्दै पाल्नुहुने कलाकारहरूलाई हामी मनैदेखि स्वागत त गर्नै पर्यो, होइन र? आजको विषयमा पनि हामीसँग लोकप्रिय लोक तथा दोहोरी गायक एवं सर्जक, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका केन्द्रीय सदस्य रविन लामी छाने सर हुनुहुन्छ, यहाँलाई स्वागत छ। यसै गरी उहाँलाई भाकामा दरिलो सपोर्ट गर्नको निमित्त पछिल्लो समयका उदयमान कलाकार, चल्दा बल्दा लोक तथा दोहोरी गायक, एकदमै हिरो, ह्यान्डसम, एकदमै प्रिय भाइ सिद्धार्थ आले मगर हुनुहुन्छ, यहाँलाई स्वागत छ। यतापट्टि मेरो आफ्नै भाइ, झट्ट हेर्दा म भन्दा अलिकति पाएको पनि देखिने हुनु पनि हो, अब धेरै कुरो जाने छ केटोले, होइन? मेरो भाइ तारकान्त विश्वकर्मा। यता अझ प्रिय भाइ, बागलुङमा भाइले सात कक्षा पढ्दै गर्दादेखि आजको दिनसम्म एकदमै घनिष्ठ, नजिक, पारिवारिक व्यक्तित्व, नृत्य निर्देशक, वास्तवमा भन्नुपर्दा कुशल गायक, वाद्यवादक, सबै विधामा पोख्त मेरो भाइ विवेक थापा भाइलाई पनि स्वागत छ। यसै गरी आज सारङ्गी संसारमा हामीलाई प्रत्यक्ष रूपमा रहेर सपोर्ट गर्नको निमित्त राजकुमार विश्वकर्मा, यसै गरी यतापट्टि हाम्रो मनोज विश्वकर्मा, भीम पौडेल दाई हुनुहुन्छ, उहाँ पनि आफैमा कुशल गायक हुनुहुन्छ। यता हाम्रो दुईजना बुवाहरू हुनुहुन्छ, माधव प्रसाद पाठक सर र हाम्रो लालबहादुर सुनार काका हुनुहुन्छ, यहाँहरू सबै सबैलाई स्वागत छ। यसै गरी आज रविन लामे छानेसँग पहिलोचोटि दोहोरीमा घम्सा घम्सी गर्नको निमित्त यो अत्यन्तै राम्रो संयोग पनि जोडेको छ, अन्त पनि गाउनु भएको छैन रविन सर, कतै छैन छैन बहिनीसँग, हामी अलिक भाग्यमा नै छौँ, कुनै कुनै कुराहरू संयोगवश हाम्रोमै पर्ने गर्दछ। आज पहिलोचोटि
निर्जला गुरुङले रविन सरसँग गाउँदै हुनुहुन्छ. पछिल्लो समय कि असाध्यै लोकप्रिय गायिका हुनुहुन्छ. केही दिन अगाडि हामीले युकेको चक्लेटले मुख मिठो बनाउन पाएका थियौँ. हाम्रो लोकप्रिय गायिका निर्जला गुरुङ हुनुहुन्छ, हामीसँग यहाँलाई स्वागत छ. यसै गरी उहाँलाई भाकामा सपोर्ट गर्नको निमित्त रमिला विश्वकर्मा, गङ्गा थापा, सोनिया पुनमगर, यता हाम्रो पूजा सुनार सारङ्गी संसारको व्यवस्थापक, यसै गरी हाम्रो भविष्यरा सुनार काकी हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ. यसै गरी सिमरन अधिकारी बहिनी हुनुहुन्छ, यता प्रतिमा विश्वकर्मा, सँगै रूपी सिन्जली मगर, उर्मिला पुन मगर, सबैलाई एकमुष्ट स्वागत छ सारङ्गी संसारमा. र वाद्यवादनतर्फ हार्मोनियममा परमेश घिमिरे, बाँसुरीमा करण परियार, यसै गरी मादलमा गोविन्द परियार, अर्को मादलमा कुमार लामिछाने, ढोलक तबलामा दीपक समीप, अक्टोप्याडमा प्रीतम थापा मगर, किबोर्डमा गेम थापा मगर, र सारङ्गीमा म आफै रहेको छु. क्यामेरामा पदम लगुन, लक्ष्मण लगुन, र पवन विश्वकर्माको सपोर्ट रहेको छ. यहाँहरू सबै सबैलाई स्वागत छ. अब ढिला नगरिकन आजको भागलाई मैले यो देशसँग जोडेको छु, र रविन सरलाई विदेशसँग जोड्नुहुन्छ भन्ने आशा छ. उहाँकै सिर्जनामा रहेको गीत नेपालमा रेल कहिले आउला, यो शब्द नै काफी छ. नेपालमा रेल कहिले आउला, सरर पोखरा घुमाउला, मायालाई पोखरा घुमाउला, काठमाडौँ घुमाउला. यदि रेल आयो भने नेपालै भरि घुमाउने धोको छ. हाम्रो मात्रै होइन, धेरैको धोको छ. देशमा हुनेको धोको छ, परदेशमा हुनेको धोको छ. सबैको धोकोलाई आज यहाँ धोको पुर्याउने गरेर रविन सरको प्रस्तुति, दमदार प्रस्तुति हामी अपेक्षा राखेका छौँ. यो गीतका स्वयं सर्जक रविन सर हुनुहुन्छ. सर के भन्नुहुन्छ? धन्यवाद कमल सर, अनि सम्पूर्ण सारङ्गी संसार परिवारलाई सम्मान व्यक्त गर्न चाहन्छु. सम्पूर्ण दर्शकहरूलाई नमस्ते. हुन त यो दोहोरी गाउनुभन्दा अगाडि नै धेरै बोल्यो भने बोर लाग्छ होला. त्यो युट्युबमा फरवर्ड भन्ने अप्सन हुन्छ, थिचेको गर्नुहुन्छ होला. तर पनि फुर्सद भए चाहिँ यो म आफैले सिर्जना गरेको गीत हो पछिल्लो क्रममा, र यसो बिस्तारै सामाजिक सञ्जालतिर दर्शकहरूको माया पाइराखेको छु. र सम्पूर्ण यो गीतका टिमलाई म सम्मान व्यक्त गर्न चाहन्छु. र आज निर्जला बहिनीसँग पहिलोचोटि आफ्नै भाकामा दोहोरी गाउन पाउँदा एकदमै खुसी लागेको छ. इतिहासमै पहिलोचोटि उहाँसँग मैले दोहोरी गाएको, र मेरो गोर्खाली, मेरो गाउँले बहिनी पछिल्लो क्रममा एकदमै राम्रो प्रगति गरिराख्नु भएको छ. फेरि यो कसरी नजुरेको भने, म विदेश आउँदा उहाँ नेपाल, फेरि उहाँ नेपाल आउँदा म विदेश, त्यस्तो भएर नजुरेको हो. अहिले चाहिँ जुर्यो बहिनीसँग, आज कस्तो हुन्छ हेरौँ. अब दोहोरी फेरि यो गीत गाउँदै गाउँदै फेरि तपाईँ विदेश जाँदै हुनुहुन्छ. ओके, गाह्रो छ पक्कै पनि. यो एउटा भाग्य पनि हो. कलाकार सधैँ देशभित्र मात्रै होइन, विदेशमा पनि घुम्नुपर्छ, डुल्नुपर्छ. जहाँ जहाँ हाम्रा नेपाली दाजुभाइहरू हुनुहुन्छ त्यहाँ त्यहाँ पुग्नुपर्छ, र सम्पूर्ण नेपालीहरूले माया गर्नुपर्छ कलाकारलाई. यो दोहोरो माया साटासाट भइराख्नुपर्छ भन्ने आशा र अपेक्षासहित रविन्द्र सर आफैले गाउनुभएको गीत, जुन गीतमा सुनिता बुढा छेत्रीको पनि आवाज मिसिएको छ, लय शब्द सबै रविन्द्र सरको रहेको छ. युट्युब पनि रविन्द्र सरकै युट्युबबाट आएको छ. योभन्दा अरू केही भन्नु छ सर? यहाँहरूलाई पक्कै मनपर्छ, एकचोटि युट्युबमा पनि गएर हेरिदिनु होला. रविन्द्र लामिछाने युट्युबमा रहेको छ यो गीत. आज पनि हामी सारङ्गी संसारमा यहाँहरू सम्पूर्ण टिमलाई सम्मान व्यक्त गर्दै आजको दोहोरी राख्छौँ. स्वीकार्नु होला. हे मैले पनि लाइदिए
कनेक्सन छ हात टु हात हाम्रो त मन मिलेको हो क्या रे राम्रो त कनेक्सन छ हात टु हात हाम्रो त नेपालमा रेल कहिले आउला सरर काठमाडौँ मौला नेपालमा रेल कहिले आउला सरर सर्ट किने पन्ध्र से दाम फाली तिमलाई भेट्न आएको हाम फाली सर्ट किने पन्ध्र से दाम फाली तिमलाई भेट्न आएको हाम फाली नेपालमा रेल कहिले आउला सरर काठमाडौँ घुमाउला है नेपालमा रेल कहिले छु तिमी भाठाउतिर मुखमा हेर नहेर पाउतिर भेट्न आछु तिमी भाठाउतिर मुखमा हेर नहेर पाउतिर नेपालमा रेल कहिले आउला सरर काठमाडौँ नेपालमा रेल कहिले हे हुन त हो नहे रे हो नि किरि रे रे जुङ्गा छ नाक मुनि हुन त हो नहे रे हो नि किरि रे रे जुङ्गा छ नाक मुनि नेपालमा रेल कहिले आउला सरर पोखरा घुमाउला कस्तो छ भन त कतिवटा रौरै छन् गन त मेरो जुङ्गा कस्तो छ भन त कतिवटा रौरै छन् गन त नेपालमा रेल कहिले आउला सरर काठमाडौँ घुमाउला नेपालमा रेल कहिले आउला सर हे
सुंगा गंदा का खाई मासुती फेरी मलाई लाउला कि काउकुती सुंगा गंदा का खाई मासुती फेरी मलाई लाउला कि काउकुती नेपाल मा रेल कहिले आउला सारा सुनै मन लावाए मनमा माया उलेर आवाए छोइदेउ तानी सुनै मन लावाए नेपालमा रेल कहिले आउला सरर काठमाडौँ घुमाउला नेपालमा रेल कहिले आउला सरर काठमाडौँ घुमाउला हे कति बस्छौ ते आँखा झुलाइनी छोइदे जस्तो भाहो त हिउँ झैँ पग्लिँदै गा छु नि बरु मैले तिम्रो चाहिँ कहाँ छु नि म त हिउँ झैँ पग्लिँदै गा छु नि बरु मैले तिम्रो चाहिँ कहाँ छु नि नेपालमा रेल कहिले आउला सरर काठमाडौँ घुमाउला नेपालमा रेल कहिले हे कति दिन त यही पिरले रोए कोमल हातले हुन्थ्यो कि शिर छ पाउने सपना बोक्या भा थुङलाई दिम्ला जुम्राले टोक्या भा मलाई पाउने सपना बोक्या भा थुङलाई दिम्ला जुम्राले टोक्या भा नेपालमा रेल कहिले आउला सरर काठमाडौँ घुमाउला हाई हाई नेपालमा रेल कहिले आउला हे चाया लिखा छैन के
अति राम्रो लाग्यो हौ पालिसनी ज्यान दुख्या गर्दिउँला मालिसनी कति राम्रो लाग्यो हौ पालिसनी ज्यान दुख्या गर्दिउँला मालिसनी नेपालमा रेल गइले आउला सरर सँग खुल्यो तिम्रै पछि लाग्नाले रौँ फुल्यो बल्ल आज प्रसङ्ग खुल्यो तिम्रै पछि लाग्नाले रौँ फुल्यो नेपालमा रेल कहिले आउला सरर काठमाडौँ अझै कति पछाडि लागम त उबेलैमा भन्याहुँ भागम त अझै कति पछाडि लागम त उबेलमा भन्याहुँ भागम त नेपालमा रेल कहिले आउला सरर काठमाडौँ घुमौला नेपालमा रेल कहिले सरर काठमाडौँ सरर काठमाडौँ हे बुढी भए तिमीले नै गर्दा बाउसा माग्न आउँदा
न त जागिर न विदेश गयो टोवामाथि कुपिण्ड झैँ भयो न त जागिर न विदेश गयो टोवामाथि कुपिण्ड झैँ भयो नेपालमा रेल कहिले आउला सरर काठमाडौँ दुख ठुलालाई छैन छ मायाले पेट भरिदो रहेन छ हामीलाई दुख ठुलालाई छैन छ मायाले पेट भरिदो रहेन छ नेपालमा रेल कहिले आउला सरर सिन्दुर हालेर यही वर्ष जानु पर्ला खाडीमा केही वर्ष तिमलाई सिन्दुर हालेर यही वर्ष जानु पर्ला खाडीमा केही वर्ष नेपालमा रेल कहिले आउला सरर काठमाडौँ घुमाउला नेपालमा रेल कहिले हे छुट्न पर्दा यति मन रुदैन हाम्रै देशमा केही गरे हुँदैन छुट्न पर्ने यति मन रुदैन हाम्रै देशमा राजनीतिमा मिसियो फोहोर मात्रै पाइलै पिच्छे भेटिन्छन् चोर मात्रै राजनीतिमा मिसियो फोहोर मात्रै पाइलै पिच्छे भेटिन्छन् चोर मात्रै नेपालमा रेल कहिले आउला सरर काठमाडौँ घुमाउला नेपालमा रेल कहिले हे सक्षम युवा विदेशमै डुलेका देशमा
छेउ झन् तिमीले सरकार जस्तै नफेर्नु मान्थे मैले भन्दा बुझाइ छेउ झन् तिमीले सरकार जस्तै नफेर्नु मान्थे नेपालमा रेल कहिले आउला सरारा काठमाडौँ घुमाउला नेपालमा रेल कहिले आउला सरारा झगडा गरेर ठुस्क्योस् बुढीको पदमन्त्री झैँ नफुस्क्योस् बरु झगडा गरेर ठुस्क्यो बुढीको पदमन्त्री झैँ नफुस्क्योस् नेपालमा रेल कहिले आउला सरारा काठमाडौँ घुमाउला नेपालमा रेल कहिले आउला सरारा हे होइन माया राजनीतिक रङ जस्तो तिमी र म मासु र नङ जस्तो होइन माया राजनीतिक रङ जस्तो तिमी र म मासु र नङ जस्तो हजुर होइन माया राजनीतिक रङ जस्तो तिमी र म मासु र नङ जस्तो असाध्यै मिठो आजको दोहोरी अझै सुन्न मन थियो तर समयको पाबन्दीले गर्दा हामीले यही टुङ्ग्याएका छौँ दर्शक महानुभावहरू साँच्चीकै आज यहाँहरू एकछिन ठट्टा गर्दै हुनुहुन्थ्यो कतै काने गोजे निकाल्ने कतै जुम्रा हेर्ने कतै फुलेको कपाल उखेल्ने कुरा गर्दा गर्दै फेरि देशका परिस्थितिसँगै बग्नुभएको छ देशको अवस्था समकालीन अवस्था जे जस्तो छ त्यही अवस्था सँगसँगै टुक्काहरू बुन्नुभएको छ समग्र नेपालीको मन छुने खालका टुक्काहरू आज गाउँदै हुनुहुन्थ्यो अझै विषयवस्तु लम्बिन सक्थ्यो अझै लामो हुनसक्थ्यो दोहोरी तर समय हामीसँग अभाव भयो त्यसैले हामीले यही टुङ्ग्याएका छौँ रविन सर आजको दोहोरीको विषयमा के भन्नुहुन्छ धन्यवाद कमलजी फेरि पनि म लामो समय लिन चाहन्न अघि पनि मैले भने प्यारी बहिनी निर्जला अहिलेको पछिल्लो गाउँको अत्यन्तै चर्चित गायिका हुनुहुन्छ सबैले माया गर्ने स्वरको धनी शब्दको धनी रूपकी धनी मनकी धनी
र मेरो गोर्खाली चेली भएको हिसाबले पनि हामी पहिलेदेखि नजिक, तर दुहुरी गाउन चाहिँ हामी समय जुटेको थिएन। सारङ्गी संसारले आज यो तारतम्य मिलाइदिनु भयो, खुसी लाग्यो। यो म आफैले गाएको गीतमा चाहिँ पहिले अलिकति जिस्किँदै जिस्किँदै नजिक आउने कुराहरू गर्दा गर्दै, अनि अब माया बसेर बिहे हुन नसकेको कुरा हुँदै, बिहे किन हुन सकेन भन्ने कुरा हुँदै राजनीतिसम्म जोडियो। वास्तवमा दोहोरी गीत, लोकगीत सङ्गीत समाजको एउटा ऐना हो। समाजमा जे घटिरहेको छ हामी त्यसलाई जस्ताको तस्तै गाउने गर्छौँ। नेपालमा महिनै पछि, दुई महिना, तिन महिनामा सरकार परिवर्तन भइरहेको छ, फेरिरहेको छ। त्यसरी तिमीले मन नफेर भनेर आफ्नो मायालुलाई भन्ने भावदेखि म सरकार जस्तो फेरिने होइन, म त एकदम हामी नङ्ग्र मासु जस्तो, हामी कहिले छोड्दैनौँ भन्नेसम्म कुरा आयो। धन्यवाद सबैजनालाई, सबैले सेयर गरिदिनु होला यो दोहोरी। पक्कै पनि आजको दोहोरी दर्शकलाई पनि मन परेको छ भन्ने मैले मानेको छु। अनि निर्जला पनि के भन्न चाहनुहुन्छ? धेरै धेरै धन्यवाद दाई र सम्पूर्ण सारङ्गी संसार परिवारलाई। आजको भन्न मन त मैले भन्दा धेरै दाईले भनिसक्नुभयो। दाई एकदमै मेरो सामान्य व्यक्तित्व हुनुहुन्छ। आज पहिलो दोहोरीमै यति राम्रो दोहोरी हुन्छ भनेर मैले सोचेको पनि थिएन। सायद निन्द्रा रात बजे, राति चार बजीसम्म निन्द्रा नलागेको नि यही दोहोरी हुनला रहेछ जस्तो पनि लाग्यो। जे होस् दाईसँग गाउन पाउँदा, भेट्न पाउँदा यति खुसी लाग्छ कि अब बस्ने ठाउँमा बस्नै मन लाग्छ नि आज। उठेर छिटो छिटो जाऊँ जस्तो भइसक्यो। यति राम्रो शब्द उच्चारण गर्नुहुन्छ कि दाईले, जे होस् सरल तरिकामा लैदिनुहुन्छ, त्यो एकदमै राम्रो लाग्यो। दाईको गाउने शैलीहरू, बोल्ने शैली, जे होस् म राम्री नभए पनि राम्री भनिदिनुहुन्छ, त्यो मनबाट भन्नुभयो कि मुखबाट भन्नुभयो कुनै थाहा नै भएन होइन। त्यो चाहिँ अब भरेपछि विदेश गइसकेपछि थाहा हुन्छ होला। होइन, मनबाट नै भनेको हो होइन। मनको भाषा मनले बुझ्न सक्नुपर्छ, कानले मात्र सुनेर हुँदैन। एकचोटि मनले सुन्नुहोस्, यो मनले भनेको कुरा त्यो मनले सुन्यो भने अनि त्यसपछि थाहा हुन्छ। हो, त्यही भएर म सरकारको नभएर उहाँको भएको हो नि त। धन्यवाद सबैजनालाई, एकदमै थ्याङ्क यू सो मच यो माहौल जुटाइदिनु भयो। र वाद्य वादकमा हुनुहुन्छ मेरो सबैजना अग्रजहरू हुनुहुन्छ, समाधान पनि हुनुहुन्छ। निर्जला बहिनी, चिज गुरुङ भन्दा पहिला उहाँसँग भेटेको भए केही हुन्छ होला के? होइन, मेरो दाई हो। अब चिज गुरुङ त के हो थाहा भएन होइन। मलाई फेरि एकदमै के यो लाइभ दोहोरीलाई यति माया गर्ने दर्शकहरू हुनुहुन्छ, जहाँ भेट भए पनि अझ बुढा बुढा आमा बुवाले पनि ए बाबु हजुर भने, त्यसपछि के किन सोध्ला, के छ घरमा चाहिँ हालखबर, के छ गीत, नयाँ के गीत आउँछ भनेर सोध्नु होला भने, त्यो चिज गुरुङ र निर्जलाको बिहा साँच्चै के हुन्छ त? म त के किन सोध्नु होला जस्तो लाग्थ्यो, अनि सुरुमै त्यो सोध्नुहुन्छ, त्यो माया गर्नुभएको जोडी हो। चिज गुरुङ पनि हाम्रो गोर्खाकै, हामी सबै एउटै भेकको भएको हिसाबले त्यस्तो केही होइन जस्तो लाग्छ, हो भने जनता गइदिउँला के भएर होइन। एकदमै दर्शकले दिएको माया हो, सधैँ यस्तै प्रश्नहरू धेरै आओस्, यस्तै सुन्न पाओस् मैले पनि, राम्रो कुरा हो, माया दिनुभयो हो। त्यो मायालाई सधैँभरि शिरमाथि मनमुटभरि राखेर हिँड्न पाऊ भन्न चाहन्छु। सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद दिँदै, आज सारङ्गी संसारमा गाएको गीत एकदमै राम्रो भएको छ। जे जस्तो भए पनि गीतलाई गीतैमा सीमित गर्नुपर्छ। हामी दाजु बहिनी हो, दाईले एकदमै धेरै माया गर्नुहुन्छ मलाई। दाईले जहाँ गए पनि अराइ पराई गर्नुहुन्छ, आफ्नो दाई रहेछ र जस्तो लाग्छ यसरी अराइ पराई गरेको भन्दै सारङ्गी संसारलाई हेरिराख्नु भएको छ। एकदमै धेरै माया गर्नुहुने दर्शक महानुभावहरूलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। र निर्जलालाई माया नकटाइदिनु होला, धन्यवाद। धन्यवाद। यहाँहरू दुवैजना गोर्खाली नै हुनुहुन्छ खासमा, एउटा यो राम्रो संयोग पनि हो। संयोगवश निर्जला बहिनी, हुन त यो कस्तो पनि समयले गर्दा नै हो भेट हुने नहुने भन्ने कुरा। निर्जला बहिनी जुन चर्चामा आएको पनि लगभग त्यति धेरै लामो समय पनि भएको छैन, त्यसले गर्दा पनि रविन्द्र सरसँग नजुटेको हुनसक्छ र अब चाहिँ जुटिराखोस् भन्ने हाम्रो शुभकामना पनि छ। दर्शक महानुभावहरू, आजको दोहोरी कस्तो लाग्यो? पक्कै मन पऱ्यो होला। मन पऱ्यो भने एक एक सेयर गर्नुहोला सारङ्गी संसार युट्युब च्यानल, स्पेस पोकेट टेलिभिजन, यसै गरी सारङ्गी संसार फेसबुक पेज मार्फत हेर्दै गर्नुहोला। आजको लागि भने हामी सबैजना बिदा हुन्छौँ। हस्त, नमस्कार। Sky.